हाम्रो बोध केन्द्रमा जीवनका सबै सकारात्मक गुणहरू उपलब्ध छन्। यदि कोही व्यक्ति अरूलाई प्रेम गर्ने भएको छ, उसले आफ्नो नेतृत्व क्षमता जगाएको छ, ठुलो काम गर्न सक्ने सम्भावनाले भरिएको छ, वा आफ्नो प्रतिभालाई अनुभव गर्न थालेको छ भने उसको बोध केन्द्र प्रकट हुन थाल्यो भन्ने बुझे हुन्छ। कतिपय अवस्थामा बिना साधना पनि बोधका केही लक्षणहरू व्यक्तिमा देखा पर्न थाल्छन्। कुनै महाकविमा आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। कहिलेकाहीँ आफ्नो प्रतिभामा काम गर्ने व्यक्तिहरूले थाहै नपाइकन बोधको केन्द्रको खबरहरू बाहिर दिन्छन्। तर साधनाले भने जानी जानी हामीलाई बोधमा पुर्याउँछ। कहिलेकाहीँ संयोगवशात अथवा दुर्घटना या सुघटना वशात म बोध केन्द्रमा पुग्छु, त्यो अलग कुरा हो। तर साधनाले हामीलाई सचेत रूपमा होसपूर्वक सजगतापूर्वक जानी जानी बोध केन्द्रमा लगेर स्थिर गराइदिन्छ। यी सबै सद्गुणहरू हामीभित्र छन्। कुनै ठुलो चमत्कार होला अनि मेरो बोध केन्द्र जाग्ला भनेर पर्खेर बस्नु पर्दैन। म भित्रको प्रतिभा कुनै चुनौतीको क्षणमा प्रस्फुटन होला भनेर पर्खेर बस्नु पर्दैन। साधनाले हामीलाई आफ्नो बोधमा लगेर स्थिर गरिदिन्छ, जहाँबाट हामी जस्तो जीवन बाँच्न खोजेका हौँ त्यस्तै जीवन बाँच्ने हुन थाल्छ। जीवन आफै सहजतापूर्वक त्यहाँ पुग्न थाल्छ। हिजो जुन कुराले मलाई दुखी बनाउँथ्यो आज त्यसले दुखी बनाउन छाड्छ, किनभने त्योभन्दा माथि उठ्छु म। अब सानो बच्चालाई अर्को सानो बच्चाले हातमा भएको खेलौना खोसेर लगिदियो भने विक्षिप्त भएर रुन्छ। तर त्यही बच्चा जब युवा बन्छ खेलौना लिएर बस्दैन, अरूले खोज्नै पर्दैन, आफै दिन्छ। अझ त्यही बच्चा जब आफू आमा बुवा भन्न थाल्छ किनेर पनि दिन्छ अरूलाई। अब कसैले मेरो हातको खेलौना खोसिदियो भने रुनु पर्दैन उसलाई। के भो? त्यो चेतनाको विकास हो। यो खेलौना मात्र रहेछ, यो त यससँग मेरो अहङ्कार जोडिएको छैन भन्ने बुझ्नु हो। साधनाले हामीलाई उमेरै नबढिकन भित्रबाट परिपक्व बनाउँछ। ध्यानले परिपक्व बनाउँछ। त्यसकारणले सानो उमेरमै ध्यान गर्ने व्यक्तिहरूको जीवनशैली हेऱ्यौँ भने उनको निर्णयहरू, उनका सोचहरू, जीवन जिउने ढङ्गहरू एउटा अत्यन्तै विकसित परिपक्व व्यक्ति जस्तो देखिन थाल्छ। त्यसकारणले त सानो उमेरमै भगवान कृष्णले हजारौं चमत्कार गर्न सक्नुभयो। ध्यानको ढोका खुलेपछि चमत्कारको ढोका पनि आफै खुल्न थाल्छ। त्यो सबै हामीभित्र छन्, हामीभित्रकै क्षमताहरू हुन्। यति धेरै क्षमताले भरिएको हाम्रो जीवन जसले पनि दियो होला उप्रति अत्यन्तै अनुग्रह जन्मिन थाल्छ र यहाँबाट पहिलो पटक आस्तिकता प्रारम्भ हुन्छ। ध्यान नगरेको व्यक्ति आस्तिक भयो नै भने पनि देखावटी मात्रै हुन्छ। भित्रभित्रै ऊभित्र हजारौं प्रश्नहरू हुन्छन्। ईश्वरको अनुभूति हुँदैन। ईश्वरको अनुभूति नभइकन
यदि म आस्तिक भए नै भने पनि शङ्काको एउटा घेरा आफूभित्र रहिरहन्छ। भित्र एउटा आगो बलिरहेको छ शङ्काको, ईश्वर छैन कि भन्ने, मैले भेटेको छैन भन्ने। सानो सानो कुरामा सन्देह उठ्छ। तर बाहिरबाट म कुनै धर्मको खोल ओढेर, विशेष प्रकारको टीका लगाएर या वस्त्र लगाएर या माला लगाएर या विशेष प्रकारको धर्मधारी भएर बाहिरबाट नक्कली खोल ओढेर हिँड्न थाल्छु। म भित्रको सक्कली मनले त हजारौं प्रश्न गरेको छ। ईश्वरमाथि भरोसा गरेकै छैन। भरोसा त आफ्नै जाल झेलमा गरेको छ। भरोसा त आफ्नै अहङ्कारमा गरेको छ। भरोसा लोभमा गरेको छ। भरोसा पापमा गरेको छ। भरोसा क्रोधमा गरेको छ। क्रोध गरेर अरूलाई जित्न खोज्छ। लोभ गरेर सम्पत्ति कमाउन खोज्छ। भरोसा त लोभमा छ। त्यसकारणले हामीले जति पनि आस्तिकहरू देख्छौँ, अलिकति कोट्याउने भने यिनको आस्तिकता कहाँ जान्छ कहाँ जान्छ। चुनौतीको क्षणमा आस्तिकता हराउँछ। ईश्वर पनि हराउँछ। अब आफ्नो मुड्कीको सहायता लिन थाल्छन्, या छुरीको सहायता लिन थाल्छन्, या बोलीको या बन्दुकको सहायता लिन थाल्छन्, या लोभ इत्यादिको सहायता लिन थाल्छन्। आफ्नो आत्मबल हराउँछ। तर एकपटक बोधको केन्द्रमा हाम फालेपछि त्यहाँबाट पहिलो पटक कहिल्यै डगमग नहुने आस्तिकता जन्मिन्छ। अब यो व्यक्ति आस्तिक त हुन्छ। यो व्यक्ति ईश्वरलाई अनुभव त गर्छ, तर साम्प्रदायिक हुँदैन। अब फेरि आफ्नो बोधलाई अनुभव गरेको व्यक्तिले सबै धर्म सम्प्रदायलाई आफ्नै भन्ठान्छ। कहीँ भिन्नतै देख्दैन उसले। यो मेरो यो तेरो भन्ने नै हराउँछ। सबै गुरुहरूप्रति, सबै धर्महरूप्रति, सबै धर्मशास्त्रप्रति भित्र प्रेम जन्मिन्छ, श्रद्धा जन्मिन्छ, सद्भाव जन्मिन्छ र हरेक व्यक्तिप्रति सहानुभूति जन्मिन्छ। यसरी यदि बोधको क्षेत्र अनुभव गर्ने व्यक्तिहरूको सङ्ख्या बढ्न थाल्यो भने हजारौं धर्म सम्प्रदायमा टुटेको पृथ्वी एक हुन थाल्छ। सबै धर्म सम्प्रदाय एक हुन्छन्। अन्तमा धर्म त एउटै हुन्छ। धर्म धेरै हुनै सक्दैनन्। यी सम्प्रदाय हुन्, बाटोहरू अलग हुन्, संस्कृति हुन्। सबै संस्कृति सम्मान योग्य छन्। संस्कृति अलग अलग हुन्छ, तर धर्म एउटै हुन्छ। धर्म दुईटा कहिले पनि हुन सक्दैन। तर त्यतिखेर मेरो धर्म या तपाईँको धर्म भन्ने रहने छैन। जुन घडी व्यक्ति वास्तवमै आध्यात्मिक हुन्छ, त्यस दिन पुरै पृथ्वीलाई एक देख्न थाल्छ। वसुधैव कुटुम्बकम, सारा वसुधा मेरो कुटुम्ब हो भन्ने भाव सहज रूपमा आउन थाल्छ। र यो व्यक्ति साम्प्रदायिक हुन्न। यो व्यक्ति आतङ्ककारी हुन सक्दैन। आफ्नो विचार, आफ्नो कुरा अरूमा पुर्याउनलाई हिंसाको सहायता लिनै सक्दैन यो व्यक्तिले। यो व्यक्ति सबै प्रकारका हिंसाबाट अलग हुन्छ। हिंसा यो व्यक्तिको जीवनको स्वभाव नै बन्न छोड्छ। प्रेमले अरूको हृदय जित्न थाल्छ। त्यसकारणले ध्यानसँगै प्रेम जन्मिन्छ। तपाईँ ध्यान गर्दै हुनुहुन्छ र हृदयमा प्रेम जन्मिएन भने ध्यान गलत बाटोमा लाग्यो भन्ने बुझे हुन्छ। यो यस्तो प्रेम हो जसलाई भगवान बुद्ध करुणा भन्नुहुन्छ। करुणा भनेको अरूको योग्यता अयोग्यता, अरूले मलाई के गर्यो के गरेन भन्ने नहेरिकन आफ्नो तर्फबाट निरन्तर प्रेमको वर्षा गर्न सक्नु, यसलाई करुणा भनिन्छ। कम्प्यासन अङ्ग्रेजीमा। ध्यानले करुणा या प्रेम जन्माएन भने
मैले ध्यान गरेको मिलेन वा जानिनँ भन्ने बुझे हुन्छ। र ध्यान त धेरैले सुरु गर्छन्, 100मा 5 जनाले पनि ठिक प्रकारको ध्यान गर्दैनन्। त्यसकारणले जीवनमा शान्ति, प्रेम, करुणा जन्मिँदैन। ध्यान गरिसकेपछिको व्यक्तित्व र गर्नुभन्दा पहिलेको व्यक्तित्व उस्तै हुन्छ, एकै प्रकारको व्यक्तित्व हुन्छ, अलग अलग व्यक्तित्व हुँदैन। व्यक्तित्वमा रूपान्तरण ल्याउनु पर्ने हो ध्यानले, गहन करुणा जन्माउनु पर्ने हो ध्यानले, तर जन्मिन पाउँदैन। बोधको क्षेत्रमा हाम फाल्ने बित्तिकै भित्रबाट जुन करुणा जन्मिन्छ, त्यो करुणाले सारा संसारलाई आफ्नो बनाउने शक्ति सृजना गर्छ। यहाँबाट एउटा नयाँ प्रेमको प्रभाव प्रारम्भ हुन्छ। त्यसकारणले ध्यानी व्यक्तिको छेउमा गयो भने पनि प्रेमको सुगन्ध आउँछ, छेउमा बसौँ बसौँ जस्तो लाग्छ। जसको छेउमा बस्दा बडो आनन्द हुन्छ। मैले चिनेको होइन, मेरो आफ्नो मान्छे भन्ने होइन, उसको आभामण्डल नै यस्तो हुन्छ कि सबैलाई आफूतिर आकर्षित गर्छ। आकर्षित त गलत प्रकारले पनि गर्न सक्छ, यौनको आकर्षण पनि हुन्छ। कसैको छेउमा बस्दा, कसैलाई देख्दा यौन केन्द्रहरू सक्रिय हुन थाल्छन्, यो पनि आकर्षण हो। तर ध्यानमा ठिक यसको विपरीत हुन्छ। शरीरको कुनै पनि सम्बन्ध रहँदैन, शरीरको कुनै सम्बन्ध रहँदैन, र पनि एक प्रकारको आन्तरिक आकर्षण रहन्छ। एक प्रकारको मेलभित्र आउँछ। कोही त्यो व्यक्तिको छेउमा हुँदा आफ्नो दुखेको हृदय पनि मलमपट्टि लगाए जस्तो बन्छ। त्यो व्यक्तिको छेउमा पुग्दा मेरा मनमा जन्मेका सबै प्रश्नहरू आफै उत्तर बन्न थाल्छन्। प्रश्न जलेर आफै उत्तर सिर्जना हुन थाल्छ। प्रश्न गर्नुपर्ने आवश्यकता रहँदैन। त्यो व्यक्तिको छेउमा पुग्दा दुईटा कुरा एकैचोटि हुन्छन्। के हुन्छन्? एउटा त डर पनि लाग्छ र अर्को प्रेम पनि हुन्छ। उति नै डर र प्रेम एकैचोटि जन्मिन थाल्छ। डर किन? मेरो पुरानो मनले विद्रोह गर्न थाल्छ। पुरानो मनले के भन्छ भने, ओहो यो व्यक्तिको व्यक्तित्व त यस्तो छ, तर मेरो व्यक्तित्व त बडो कालो छ, अँध्यारो छ। आफ्नो व्यक्तित्व देखेर डर लाग्ने हो, अरू केही पनि होइन। सारा डर आफैप्रतिका डरहरू हुन्। र सँगै त्यो व्यक्तिप्रति, त्यो व्यक्तिको व्यक्तित्वप्रति गहिरो प्रेम जन्मिन्छ, गहिरो स्वतन्त्रता पनि जन्मिन्छ। मलाई कुनै समस्या छ, त्यो व्यक्तिको छेउमा गएँ भने पनि त्यो समस्या मैले भन्नै पर्दैन, आफै समाधान बनेर आउँछ। त्यस्तो व्यक्तिलाई हामीले गुरु भन्यौँ। गुरु त्यो व्यक्ति हो जसलाई प्रश्न पनि सोध्नु पर्दैन। मेरो प्रश्न जहाँ उत्तर आफै बन्न थाल्छ, जहाँ मैले समस्या पनि राख्नु पर्दैन, समस्या नराखिकन नै समाधान आफै आउन थाल्छ। जसको बोध केन्द्र जागेको छ, उसले अरूको बोध केन्द्रलाई पनि सकारात्मक रूपमा सक्रिय गर्न थाल्छ। बोध केन्द्र जागेको गुरु कहीँ छ भने उसको वरिपरि जो पनि आउँछन्, अचानक उनीहरूको पनि बोध केन्द्र जाग्न थाल्छ। त्यही भएर त भगवान् बुद्धका बारेमा कथा छ कि बाटोमा हिँड्दा काँडाहरू पनि घोप्टो पर्न थाल्थे। यो व्यक्तिलाई त म बिझ्न सक्दिनँ बाबा भनेर लाग्थ्यो अरे काँडालाई। कस्तो कथा होला? तथ्य होला नहोला, सत्य चाहिँ हो। तथ्य र सत्यमा फरक छ। सत्य चाहिँ पक्कै हो। कतिसम्म कथा आउँछ कि भगवान् बुद्धका वरिपरि हरिण र बाघसँगै बस्थे अरे।
हिंसाको वृत्ति बाघमा रहँदैन थियो र डरको वृत्ति हरिणमा रहँदैन थियो। किन? त्यस्तो मुख प्राणीको पनि बोध केन्द्र सक्रिय हुन थाल्थ्यो। बोधको गहिराईमा डर पनि छैन, हिंसा पनि छैन, केही पनि छैन। बोधको गहिराईमा त अथाह प्रेम बाहेक केही पनि छैन, अथाह करुणा, शान्ति, आनन्द बाहेक केही पनि छैन। कुनै प्रकारको अभाव छैन। अभाव भएन अरूलाई डर दिनु। अरूलाई डराउन दिने व्यक्ति आफ्नो कुनै अभावबाट ग्रसित हुन्छ अनि बल्ल अरूलाई डर दिन्छ। आफ्नो कुनै कुरा पुरा गर्नको लागि अरूलाई डर दिने हो, डराउन दिने हो। अभावै सिद्धिन्छ त डराउन दिनुपर्ने र डराउनु पर्ने दुइटै आवश्यकता सकिन्छ। कतिसम्म कथा आउँछ कि भगवान बुद्ध जहाँ पनि पुग्नुहुन्थ्यो, फुलहरूमा बेमौसमी, वृक्षहरूमा बेमौसमी फुल लाग्न थाल्थे। फुलहरू फक्रेर कोपिला बन्न थाल्थे, फल लाग्न थाल्थे। यस्ता कथाहरू आउँछन् भगवान बुद्धको विषयमा। यो के को कथा हो? यो बोधको कथा हो। पाली भाषामा जसलाई बुद्ध भनिन्छ, संस्कृतको बोधलाई पाली भाषामा बुध भनिन्छ। त्यही बुधबाट बुद्ध भएको, जसको बोध केन्द्र जाग्यो उसैलाई बुद्ध भनिन्छ। बोध भन्नु र बुद्ध भन्नु एउटै हो। त्यहीबाट बुद्धि भन्ने शब्द जन्मिएको, बोधबाट बुद्धि शब्द जन्मिएको, बुद्धिबाट नै बुद्ध जन्मिएको। यी समानार्थी शब्दहरू हुन्। म आफ्नो बोध केन्द्रमा अवस्थित छु भने अरूको बोध केन्द्रलाई नबोलिकन पनि जगाउने कारण बन्न थाल्छु। आफै हुन थाल्छ, आफै हुन थाल्छ। कुनै विशेष प्रयास गरिराख्नु पनि पर्दैन। कि गुलाबको फुलले आफ्नो सुगन्ध फैलाउने प्रयास गर्छ? केही पनि त गर्दैन। गुलाबको फुलको वरिपरि सुगन्ध सहजताका साथ फैलिएको हुन्छ। सुगन्ध वितरण गर्ने उसले कुनै छुट्टै आयोजना गर्नु पर्दैन। गरिबी निवारण आयोजना जस्तै सुगन्ध वितरण आयोजना गर्नु पर्दैन उसले। गुलाब कहीँ हुनु नै वरिपरि सुगन्धले भरिनु हो। ठीक त्यसै गरी बोध केन्द्र जागेको व्यक्तिले केही गरोस् या नगरोस्, अनुसन्धानहरूले भन्छन्, विशेष गरी डाक्टर डेभिड हकिन्सको अनुसन्धानले, कि घटीमा पनि 25 माइल वरिपरि का व्यक्तिहरूलाई सकारात्मक रूपमा सक्रिय बनाउन थाल्छ। केही नगरे पनि 25 किलोमिटरको आभामण्डल बन्छ त्यो व्यक्तिको। 25 माइलको करिब 40-41 किलोमिटरको आभामण्डल निर्माण हुन्छ वरिपरि, यदि बोध केन्द्र जागेको व्यक्ति छ भने। पावर भर्सेस फोर्स नाम गरेको पुस्तकमा डाक्टर डेभिड हकिन्सले अरू अनुसन्धानहरू पनि प्रस्तुत गर्नुभएको छ, जहाँ भन्नुहुन्छ कि व्यक्तिको बोध केन्द्र जागेर प्रेम केन्द्र जाग्यो, करुणाको केन्द्र जाग्यो भने यो व्यक्तिले केही नगरे पनि आफ्नो जीवनकालमा 1 करोड भन्दा बढी व्यक्तिलाई प्रभावित गर्छ आफै। र जसको बोध केन्द्र पुरै जाग्यो र आफूभित्रको ईश्वरीयता प्रकट भयो, त्यस्तो व्यक्तिलाई अवतार पुरुष भनिन्छ। अवतार पुरुषले आफ्नो युगमा रहेका सबै व्यक्तिहरूलाई सक्रिय रूपमा योगदान गरेर जान्छ, थाहै नपाइकन। बोध केन्द्र जागेको छ भने बोध केन्द्र जागेको व्यक्तिले चाहे मेहनत गरोस् चाहे नगरोस्, यस्तो व्यक्तिबाट समाज सेवा निरन्तर भइरहन्छ।
समाज सेवाको जीवित प्रतिमूर्ति हो। यो कहीँ गएर बोल्नुपर्छ भन्ने जरुरी छैन। उसको उपस्थिति नै अहिंसा, शान्ति, आनन्द, सद्भाव, सहकार्य, प्रेम, करुणा को एउटा नयाँ ज्वाला बनेर आउँछ। यो व्यक्ति जिउँदो जाग्दो मसाल बन्छ।